नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि। प्राइम स्टोरीमा स्वागत छ। म रोहन श्रेष्ठ। आज हामी विद्यालय क्षेत्रमा मचाइएको आतंकका बारेमा केन्द्रित छौं। काठमाडौँका विद्यालयमा बम पड्काएर कथित क्रान्तिकारी संगठनले कायरता प्रस्तुत गरेको छ। युद्धकालमा समेत नभएको घटना शान्तिकालमा भएको छ। यसले काठमाडौँको सुरक्षा व्यवस्थालाई खिल्ली उडाइदिएको छ। सँगै अबोध बालबालिकाको मनोविज्ञान र भविष्यमाथि गम्भीर मजाक गरिएको छ। यो हेर्नुस्। मंगलबार बिहानै काठमाडौँका झण्डै दर्जन स्थानमा बम राखिएको खबरले सनसनी मचायो। बम अन्यत्र नभएर ससाना बालबालिका पढ्ने विद्यालयमै राखिएको खबरले अभिभावकहरूलाई बेचैन बनायो। बिहान 4 बज्दा नबज्दै काठमाडौँको जोरपाटी क्षेत्रमा भएका दुईवटा विस्फोटले जोरपाटीवासीको निद्रा खुल्यो। जोरपाटी स्थित आकाशद्वीप इंग्लिश स्कुल र मनोकामना उच्च माविमा बम विस्फोट गरिएको थियो। सानो ग्यास सिलिन्डरलाई प्राविधिक हिसाबले मिलाएर तयार पारिएको बम विस्फोट गरिएको प्रहरीले जनाएको छ। बम आतंक मचाउने समूहले जोरपाटीकै माउन्ट युराल रिडर्स एकाडेमीमा सुतली बम, बौद्ध नारायणटार स्थित इस्ट पोल एकाडेमीमा सुतली बम, एम्बेसडर एकाडेमीमा सुतली बम, बौद्ध महाकाल स्थित बाल सञ्चारमा सुतली बम, महाराजगञ्ज स्थित कान्तिपुर स्कुलमा सुतली बम, डल्लुको कञ्चनजङ्घा स्कुलमा प्रेसर कुकर बम, बौद्धको राई स्कुलमा शंकास्पद वस्तु राखेको थियो। ती वस्तुलाई नेपाली सेनाको बम डिस्पोजल टोलीले निष्क्रिय पारेको छ। बिहानै आकाशदीप र मनोकामना स्कुलमा भएको बम विस्फोटमा विद्यालयको पर्खालमा सामान्य क्षति पुगेको छ। यङ कम्युनिस्ट फोर्स नेपाल र अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी केन्द्रको नाममा फैलाइएको आतंक ललितपुरमा पनि देखियो। ललितपुरको रेडियन्ट स्कुलमा प्रेसर कुकर बम राखेको थियो। सो बमलाई नेपाली सेनाले निष्क्रिय पारेको थियो। प्रहरीले बम राखेको आशंकामा शंकर लाखे, चन्द्रबहादुर तामाङ, होमबहादुर खत्रीलाई पक्राउ गरेको छ। यी 3 जनाको सञ्जालको खोजी प्रहरीले गरिरहेको छ। बम आतंक मचाउने समूहले घटनास्थलमा आफ्नो पर्चा पनि छरेको छ। पर्चामा शैक्षिक मागहरू अघि सारिएका छन्। पैसा नभएकै कारण निजी विद्यालयमा चिहाएर हेर्न पनि नसक्ने अवस्था सृजना भएको, पैसाकै कारण विद्यालय जान नपाउने, परीक्षा दिन नपाउने, शैक्षिक प्रमाणपत्र रोक्ने र गरिब अभिभावकका छोराछोरीले अपहेलित हुन परिरहेको सो समूहले फालेको पर्चामा उल्लेख छ। पैसा नभएकै कारण पढ्नबाट वञ्चित विद्यार्थीको पढाइको ग्यारेन्टी निजी विद्यालयहरूले नगरेसम्म अनिश्चितकालीन विद्यालय बन्द गर्न उनीहरूले आह्वान गरेका छन्। यङ कम्युनिस्ट फोर्स नेपाल र अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी केन्द्रका नाममा मचाइएको आतंकपछि अभिभावकहरूमा वास्तवमै त्रास पैदा भएको छ। बिहान विद्यालय पठाएको बालबच्चा बेलुका सकुशल फिर्ता हुने हुन् कि होइनन् भन्ने त्रास उत्पन्न भएको अभिभावकहरूले बताएका छन्। हामी जस्तो जनताहरूलाई चाहिँ एकदम नराम्रै हुन्छ हैन। भोलि गएर हाम्रो देशमा चाहिँ नराम्रो नै देखिन्छ भोलि गएर। अनि त्यसैले यस्तो चाहिँ गर्नु हुँदैन। जुन मान्छेसँग जुन सम्बन्धित मानिससँग चाहिँ बसेर छलफल गरेर कसरी चाहिँ गर्नुपर्छ त्यो चाहिँ गर्यो भने धेरै राम्रो हुन्छ जस्तो लाग्छ हैन। अहिले हाम्रो देशको कुरा गर्नुपर्दा देश पनि कोही अब भन्नै सकिँदैन। कहाँनिर के चाहिँ हुन्छ, बच्चा अहिले स्कुल जाँदाखेरि भरे फर्किने हो कि नफर्किने हो, त्यस्तो त्रास हुन्छ हैन। त्यही कारणले चाहिँ अब जुन मान्छेसँग चाहिँ आफ्नो कुरो डिल गर्नु छ त्यससँग गऱ्यो भने चाहिँ धेरै राम्रो हुन्छ। अब आज जुन हिसाबको घटना गर्यो त्यो निन्दनीय घटना नै छ हैन। र बच्चा चाहिँ भर्खर सुन्नमा आयो स्कुलमा नि भर्खर पड्काएर के बम। कति हिसाबले अब सुरुमा इन्स्पेक्सन गर्नुपर्ने हो यसमा राम्ररी। चाइल्ड साइकोलोजीमा उसले के पढ्छ भन्ने कुरा हो कि त्यो इक्जाम भोलि पर्सिदेखि छ। त्योभन्दा फ्री इन्भाइरोमेन्टमा घरमा राख्ने अलिकति सेफ पनि हुन्छ र इन्स्पेक्सनको कुराहरू पनि हुन्छ। र त्यसमा बच्चाले घरमै राखेर 2-4 घन्टा पढायो भने त्यही बेटर होला जस्तो हिसाबले हो। र घरमा सबैजना आत्तिनु भएको छ, माहौल अलिकति तातो छ, त्यो हिसाबले पैसा बच्चा लगिरहेछन्। अब तपाईँको राखेको छ हल्ला जताततै छ, त्यही भएर डरले पनि दिनाको। यङ कम्युनिस्ट फोर्स नेपाल र अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी केन्द्र भन्ने नाम आतंक सृजना गर्ने नयाँ समूह
भने होइन। यो समूहले साउन 6 गते ललितपुरको रेडियन्ट स्कुलको बसमा आगजनी गरेको थियो। विद्यालयहरूमा आतंक सृजना गर्ने र विद्यालय सञ्चालकबाट हप्ता असुली गर्न पल्केको अनुमान गरिएको छ। विद्यालयलाई शान्ति क्षेत्र मानिएको छ, तर नेपालका विद्यालयहरू कहिले विद्रोहीका परेड मैदान बने, कहिले बम हान्ने क्षेत्रका रूपमा प्रयोग गरिए। विद्यार्थीको हितका नाममा आतंक मचाउने, चन्दा असुलीको लागि बार्गेनिङको टुल बनाउन यस किसिमका हरकत भएको अनुमान गर्न गाह्रो छैन। घटनापछि प्याप्सन, एनप्याप्सन र हिसानले मंगलबार दिउँसो पत्रकार सम्मेलन गरी विद्यालयमा आतंक मचाउनेहरूमाथि कडा कारबाही गर्न सरकार समक्ष माग गरेको छ। सरकार नेपाल सरकारको शिक्षा मन्त्रालयले यो हामी शिक्षा मन्त्रालय अन्तर्गत रहेका सम्पूर्ण शिक्षा मन्त्रालयसँग चाहिँ अनुमति लिएर सञ्चालन गरेका विद्यालयहरू अत्यन्त सन्तास रूपमा वातावरणमा बाँचिरहेका छौँ। विद्यालयमा आज बिहान सनसनीपूर्ण एउटा चाहिँ अवस्था सिर्जना भयो। विद्यार्थीको मनोविज्ञान, अभिभावकको मनोविज्ञानमा अत्यन्तै एउटा चिन्ता प्रकट भएको अवस्था छ। यसका लागि नेपाल सरकारको तर्फबाट शान्ति सुरक्षाको सबभन्दा बढी प्रत्याभूतिको माग गरेको छ। दोषी उप कडा से कडा कारबाही र कठाघरमा उभ्याउन जरुरी छ। र हामीले के अनुभव गरिरहेका छौँ भने यो निजी विद्यालयहरूको खास गरी आकाशदीप, मनोकामना विद्यालयमा त विस्फोटै भयो भने अन्य ठाउँमा चाहिँ हामीले त्यो चाहिँ शान्ति सुरक्षाबाट त्यसको चाहिँ सरलीकरण गरिएको अवस्था छ। दशैं नजिकिँदै जाँदा सरकारी निकाय पनि जुर्मुराउँछन् अनुगमनका नाममा। अनुगमन भनेको कर्मचारीहरूले दशैं खर्च जोहो गर्ने औजार हो भन्ने गरिन्छ। सरकारी अनुगमनले कुनै सुधार नगरेपछि अनुगमन आफैमा बदनाम भइसकेको छ। ठीक यसै गरी अपराधिक पृष्ठभूमि भएका संगठन समूहले पनि आतंक, डर देखाएर चाडपर्वको मुखमा यस्ता अराजक गतिविधि गर्दै आएका छन्। चाडपर्व नजिकै जाँदा चोरी डकैतीदेखि लुटपाटका घटना पनि बढ्ने गर्दछन्। गरिब विद्यार्थीलाई निशुल्क शिक्षाका नाममा अबोध बाल बालिकाकै ज्यान जोखिममा पारेर स्कुलमा बम राख्ने कार्य चौतर्फी आलोचित भएको छ। यङ कम्युनिस्ट फोर्स नेपाल र अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी केन्द्र, यी दुई संगठनको नाम हेर्दा कुनै राजनैतिक संगठन जस्तो लाग्छ, तर यी दुवै संगठन राजनैतिक होइनन्। राजनैतिक नभएपछि सामाजिक संस्था हुन् कि भन्ने पनि पर्न सक्छ। त्यो पनि होइन। अध्ययन अनुसन्धान गर्ने संस्था पनि होइन। खासमा यो नाम आतंक सृजना गर्नकै लागि राखिएको बुझ्न गाह्रो छैन। यो देशलाई प्रयोगशालाका रूपमा परिभाषित गर्ने जमर्को हुँदै आएको छ। गतिविधि पनि त्यस्तै भइरहेको छ। टिकापुरमा 7 सुरक्षाकर्मी र एक बालकको ज्यान दिने अपराधीहरूलाई राज्यले निरअपराध साबित गर्न लागि परेको छ। अपराधको अभियोग लागेपछि फरार भएका अभियुक्तले दिल्लीमा प्रधानमन्त्रीसँग शानदार शैलीमा भेटेको फोटो सार्वजनिक भएको छ। यता काठमाडौँमा एका बिहानै बम आतंक भएको छ। यस्तो स्थितिमा दोषीलाई कारबाही होला आशंका कायमै छ। थप चर्चा गर्नेछौँ, तर यो ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी बमको त्रासमा बितेको बिहानीका बारेमा केन्द्रित छौँ। कायर शैलीमा अबोध बालबालिका पढ्ने विद्यालयमा बम राखेर गुमनाम संगठनले आतंक मचाएको छ। शिक्षा क्षेत्रका संगठनले अपराधीलाई कारबाहीको माग गरेका छन्। सामाजिक सञ्जालमा जोसुकै भए पनि हर हालतमा कारबाही हुनुपर्ने आवाज उठेको छ। प्रहरीले बम विस्फोटमा संलग्न केहीलाई पक्राउ गरिएको जनाएको छ। कठोर कारबाही नभएमा यस्ता घटना दोहोरिने निश्चित छ। यो हेर्नुस्। निजी विद्यालयले शुल्कका नाममा अभिभावकमाथि लुट मचाइरहेका छन्। यो आरोप धेरैले लगाउँछन्। यसो भन्दैमा विद्यालयलाई लक्षित गरी बम राख्नाले आफ्नो अपराधबाट छुट पाउन हुँदैन। आफ्नो माग पूरा गराउने बहानामा चन्दा असुल्न पल्केको समूहले मंगलबार मचाएको बम आतंकको भित्री अर्थ आर्थिक नै हो। चन्दा नदिँदा विरोध गर्ने, ताला लगाउने, विद्यालय बन्द गर्ने धम्की दिने त धेरै विद्यार्थी संगठनले गर्दै आएकै हुन्।
तर राजनीतिसँग सम्बन्ध नभएको असुली धन्दासँग प्रत्यक्ष सम्बन्ध भएको एक समूहले मंगलबार आतंक मच्चायो। यो समूह के हो र यसमा को व्यक्ति संलग्न छन् भन्ने विषयमा पनि कौतूहलता उत्पन्न भएको छ। माओवादी लडाकुहरूको अर्धभूमिगत संगठनले यो घटना गराएको खुलेको छ। अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी केन्द्रका नेता मिन देवकोटाले मंगलबार केही सञ्चार माध्यमहरूमा टेलिफोन गरेर आफ्नै निर्देशनमा बम राखिएको बताएका छन्। आतंक मच्चाउन होस् वा चन्दाका लागि बार्गेनिङ पावर बढाउनका लागि कुनै संगठन वा नेताको नाम कुख्यात हुनुपर्छ। कुख्यात नामका कारण मानिसहरू डराउँछन्, आतंकित हुन्छन् र त्यस्तो संगठनको नाइके वा समूहले मागे बमोजिम चन्दा दिन्छन्। नामकै कारण मानिसहरूको मुटु नकामेसम्म पैसा झर्दैन भन्ने यस्ता समूह सञ्चालन गर्नेहरूले बुझेका छन्। यही भएर यस्तो समूहका नायकहरूले घटनाको जिम्मेवारी लिन्छन्। मिडिया मार्फत आफ्नो नाम र संगठनको नाम प्रचार गर्न उनीहरू आफै क्रियाशील हुन्छन्। पक्राउनै पर्दा पनि यस्ता समूहका मानिसहरूले लामो समय जेल बस्न पर्दैन, किनभने कतिपय घटनामा मुख्य नेताको संलग्नता अदालतमा प्रमाणित हुँदैन। सानातिना प्रमाणको भरमा अदालतले कठोर सजाय दिँदैन। यस्तो अवस्थामा तल्लो तहका कार्यकर्तालाई कडा सजाय हुने, नेता जोगिने सम्भावना हुन्छ। सजायबाट जोगिनुको अर्थ चन्दा संकलन गर्ने अवसर पाउनु पनि हो। 2-4 वर्ष चन्दा आतंक मच्चाउन पाउँदा पैसा भने जति जम्मा हुन्छ। त्यस्तो पैसाले उद्योग व्यापार गर्दा पनि हुन्छ। कुनै राजनैतिक दलबाट राजनीति सुरु गर्दा पनि हुन्छ। दलहरूले नेपालमा सांसदको पद अघोषित रूपमा बिक्रीमै राख्छन्। कुनै दलसँग मोलतोल गरेर सांसद बन्न पनि पैसाले बाटो खोल्छ। चन्दा असुली, अपहरणबाटै पैसा कमाउने, सांसद बन्ने र मन्त्री नै हडप्ने उदाहरणीय पात्र पनि नेपालमै छन्। श्यामसुन्दर गुप्ता यसैका एक उदाहरण हुन्। उनको धन्दा अपहरणमा मात्रै सीमित थिएन, बम विस्फोट गराएर निर्दोषको ज्यान लिनमा पनि उनी संलग्न थिए। त्यस्तो पृष्ठभूमि भएका व्यक्तिलाई धेरै सदाचारीले मन्त्रीज्यू नमस्कार भन्दै 2 हात जोडे। जसलाई मान्छेले मन्त्रीका रूपमा सम्मान गरे उनको भित्री रूप अपराधी थियो। बाहिरी रूपमा सदाचारी, भित्री रूपमा भ्रष्टारी र अपराधी कति होलान् यसै भन्न सकिन्न। यङ कम्युनिस्ट फोर्स नेपाल र अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी केन्द्र नामका यी 2 समूह केही समयपछि राजनीतिक दल संगठनका रूपमा स्थापित भए भने अनौठो नमान्दा पनि हुन्छ, किनभने यी संगठनले तत्कालका लागि बम आतंक मच्चाएका मात्रै हुन्। सुरक्षाकर्मीलाई लखेटी लखेटी भाला रोपेर चिरपटले हिर्काएर बाँसका भाटामा उनेर हत्या गर्ने अभियुक्तलाई हाम्रो मुलुकका प्रधानमन्त्रीले खुलेआम भेटेर हात मिलाउँछन्, कुराकानी गर्छन्। हो, नेपाल भनेको देश नै यस्तै हो, जहाँ एउटा सज्जनले प्रधानमन्त्री भेट्न महिनौं बालुवाटारको ढोका ढुक्नुपर्छ। अपराधीले विदेशमै भेट्न पाउँछ। माओवादी शान्ति प्रक्रियामा आए लगत्तै एउटा समूहले हतियार नबुझाई क्रान्तिकारी कम्युनिस्ट केन्द्र खोलेको थियो। त्यो समूहमा मिन देवकोटा लगायत युवाहरू थिए। संविधान निर्माणका क्रममा संवैधानिक राजनैतिक संवाद समितिले बनाएको वार्ता समितिले त्यो समूहसँग 2 वर्ष अगाडि वार्ता पनि गरेको थियो। माओवादी कम्युनिस्ट केन्द्र नेपाल नाम मात्रैको संगठन हो। यसका सदस्यले यो संगठन अर्धभूमिगत भएको दावी गर्छ। यो समूहको नायके देवेन्द्र सिंह DS महत छन्। यो समूहले वार्तापछि हतियार पनि बुझाएको थियो। संगठनका मुख्य नायके महत 10 वर्षे माओवादी जनयुद्ध लडेका थिए। बैतडी जिल्ला निवासी उनी तत्कालीन माओवादी लडाकुको बटालियन सहायक कमान्डर थिए। माओवादी शान्ति प्रक्रियामा आएपछि उनको प्रभाव कमजोर भयो। आफूभन्दा ठूला नेताको हैकम समाजमा चल्न छाडेपछि महतको चल्ने कुरा थिएन। उनले त्यही भएर माओवादी कम्युनिस्ट केन्द्र खोलेर सशस्त्र गतिविधि गर्न थालेका थिए।
यङ कम्युनिस्ट फोर्स नेपाल र अखिल नेपाल राष्ट्रिय विद्यार्थी केन्द्र माओवादी कम्युनिस्ट केन्द्र नेपालको भ्रातृ संगठन भएको बताइन्छ। निशर्त कारबाही होस्। प्रधानमन्त्री, मन्त्री, नेता, कर्मचारी सबैका छोराछोरी वा नाति नातिनाले पढ्ने भनेको विद्यालय नै हो। आज अपराधीलाई कारबाही नगरे भोलि आफ्नै घरको कोही पर्न सक्छ। यसतर्फ बेलायमा ध्यान दिन जरुरी छ। शान्ति क्षेत्र विद्यालयमा आतंक मचाउनेसँग कुनै किसिमको सम्झौता नहोस्, कुनै पनि बहानामा आँखा नचिम्लियोस्। बालबालिकालाई दोषी कारबाहीमा परेको र अब यस्ता घटना नदोहोरिने सन्देश प्रवाह गरौं। आजलाई यति भन्छौं। दर्शकवृन्द, सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। तपाईको सानो सूचना समाज परिवर्तनको अचूक अस्त्र बन्न सक्छ। त्यस्तो केही महत्त्वपूर्ण जानकारी भए हामीलाई खबर गर्नुहोला। हामी प्राइम स्टोरी बनाउनेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्ते।